क्रिप्टोकरेन्सीलाई हामीले एउटा डिजिटल करेन्सी भनेर चिन्ने गर्छौं। संसारका धेरै देशहरूले क्रिप्टोकरेन्सीलाई लागू पनि गर्दै आइरहेका छन्। आखिर क्रिप्टोकरेन्सी के हो त? यसलाई कसले र किन बनायो? अनि मुख्य कुरा, क्रिप्टोकरेन्सी कसरी बन्छ? के तपाईं र हामीले क्रिप्टोकरेन्सीलाई बनाउन सक्छौं त? आज हामी यसको विषयमा चर्चा गर्नेछौं। क्रिप्टोकरेन्सी भनेको पैसाको एउटा अनलाइन स्वरूप हो, जसको भौतिक रूप कहिल्यै पनि हुँदैन। यो अनलाइन अथवा इन्टरनेटमा बन्ने गर्छ। यी क्रिप्टोकरेन्सीहरू संसारमा सीमित मात्रामा रहेका हुन्छन्। संसारको सबैभन्दा पहिलो क्रिप्टोकरेन्सी भनेको बिटकोइन हो। सतोशी नकामोटो नाम गरेका एकजना व्यक्तिले सबैभन्दा पहिला क्रिप्टोकरेन्सीलाई बनाएका थिए। अब हामी चर्चा गरौँ क्रिप्टोकरेन्सीलाई किन बनाइयो त भन्ने विषयमा। हामीसँग हुने भौतिक नोटहरूको मालिक भनेको बैंक हो। बैंकहरूले कुनै पनि बेला हाम्रो नोटहरूमा प्रतिबन्ध लगाउन सक्छ। हामी नागरिकहरूले हामीसँग भएको नोटहरूलाई बैंकमा लगेर जम्मा गर्ने गर्छौँ। अब त्यही बैंकमा रहेका नोटहरूलाई बैंकले आफूले चाहेअनुसार काममा लगाउन सक्छ। यसको मतलब नोटहरूको सर्वाधिकार बैंकमा रहेको हुन्छ। तर क्रिप्टोकरेन्सीमा क्रिप्टोहरूको नोटको जस्तो कोही मालिक हुँदैन। सम्पूर्ण क्रिप्टोकरेन्सीहरू एक आपसमा कनेक्टेड रहेका हुन्छन्। अथवा 100वटा क्रिप्टोकरेन्सीमा एउटा क्रिप्टोकरेन्सी पनि यताउता भयो भने सम्पूर्ण क्रिप्टोकरेन्सीहरूमा असर पर्न जान्छ। यसको मतलब क्रिप्टोकरेन्सीहरू एक आपसमा एउटा सञ्जाल बनाएर बसिरहेका हुन्छन्। यसरी क्रिप्टोकरेन्सी बनाउनुको मुख्य उद्देश्य भनेको कसैको अधीनमा नबसिकन स्वतन्त्र रूपमा एउटा सञ्जालभित्र रहेर आर्थिक कारोबार गर्नु हो। यसैगरी क्रिप्टोकरेन्सीहरू कसरी बन्छन् त? के यो तपाईँ हामीले बनाउन सक्छौँ त? यसको विषयमा चर्चा गरौँ। क्रिप्टोकरेन्सीहरूको मात्रा सीमित रहेको हुन्छ, त्यसैले यसलाई माइनिङ गर्ने काम गरिन्छ, जसलाई क्रिप्टो माइनिङ पनि भन्ने गरिन्छ। क्रिप्टोकरेन्सीहरू जति धेरै बन्दै गयो, यो बनाउने प्रक्रिया त्यति नै जटिल बन्दै जान्छ। यो माइनिङको लागि एउटा नेटवर्कभित्र बसेर विभिन्न खाले डिजिटल प्रब्लमहरूलाई हल गर्नुपर्ने हुन्छ, जुन चाहिँ एकदम हार्ड हुने गर्छ। क्रिप्टो माइनिङ गर्नको लागि रेगुलर मात्रामा बिजुलीको आवश्यकता पर्दछ। माइनिङको लागि अत्याधिक मात्रामा बिजुलीहरूको खपत हुने गर्दछ। यस्तो माइनिङ गर्नको लागि एउटा राम्रो खालको कम्प्युटर हार्डवेयरको जरुरत पर्छ, जुन चाहिँ 24 घण्टा एक्टिभ रहोस्। अनि साथसाथै तपाईँमा स्किल हुनु पनि त्यति नै जरुरी हुन्छ, नत्र साधारण मानिसको लागि यो धेरै रिस्कको काम हुन सक्छ। यो थियो क्रिप्टोकरेन्सीको बारेमा केही जानकारी। तपाईलाई भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अर्को भिडियोमा फेरि भेटौँला।